नमस्कार म पूजा श्रेष्ठ आर्थिक अभियान समाचारमा स्वागत छ सुरु गरौँ मुख्य खबरबाट नेपालबाट जाने ट्रान्जिट कार्गोमा भारतीय जिएसटी नलाग्ने भदौ दुई गतेदेखि महिला उद्यमी व्यापार मेला आयोजना हुने बिस अर्बले बढ्यो विराटनगर भन्सारको निकासी आयात निर्यातमा तेलको अब समाचार विस्तारमा नेपालबाट भारत हुँदै तेस्रो मुलुकतर्फ जाने ट्रान्जिट कार्गो डुवानीमा अब भारतको वस्तु तथा सेवा कर जीएसटी नलाग्ने भएको छ दुवानी सेवा प्रदायकले अहिलेसम्म नेपाल भित्रिने कार्गोमा मात्र जिएसटी लिएका थिएनन् नेपालबाट हुने निकासी र खाली कन्टेनर डुवानीमा सेवा प्रदायकले भारतका कोलकाता हल्दिया र विशाखापट्टनम बन्दरगाहमा यस्तो कर असुल्दै आएका थिए भारतले सन् दुई हजार सत्र सेप्टेम्बरमै नेपाल आउने कार्गोमा जिएसटी नलिन सूचना गरेको थियो नेपालबाट जाने कार्गो बारे सूचनाले केही नबोलेकाले सेवा प्रदायकले अहिलेसम्म जिएसटी लिएका हुन् भारतबाट नेपाल निर्यात हुने मालसामान र सेवामा समेत यो कर लाग्दैन भारतीय वित्तीय मन्त्रालय माथतको राजस्व विभागले गत तीन अगस्तमा जारी गरेको सूचनामा नेपालका लागि जाने र फर्किने दुवै ट्रान्जिट कार्गोमा जिएसटी नलिन स्पष्ट पारेको हो विभागको सूचनापछि अब डुवानीकर्ताले नेपालबाट फिर्ता हुने सबै कन्टेनर डुवानीमा जिएसटी लिने छैनन् आगामी भदौ दुई गतेदेखि छ गतेसम्म काठमाडौँको सानेपा स्थित हेरिटेज गार्डनमा महिला उद्यमी व्यापार मेला हुने भएको छ उक्त व्यापार मेला महिला उद्यमी महासङ्घले आयोजना गर्न लागेको हो मेलामा देशभरका साना तथा मजौला महिला उद्यमी व्यापारीदेखि महिला निर्यातकर्ताका साथै अन्तर्राष्ट्रिय मुलुकका महिला उद्यमीहरूको सहभागिता रहने बताएको छ मेलाको प्रधानमन्त्री शेरबहादुर देवाले उद्घाटन गर्ने कार्यक्रम छ मेलाबाट नेपालमा भएका स्थानीय साधन र स्रोतको प्रयोग गरी उत्पादन गरिने वस्तुहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म बजारीकरण विस्तार हुने आयोजकको छ सा। साथै विभिन्न जिल्लाबाट मेलामा सहभागी महिला उद्यमीलाई प्रोत्साहन स्वरूप विभिन्न विधामा उत्कृष्टताको प्रमाण पत्र प्रदान गरिनेछ सा। महिलाहरूको सामाजिक तथा आर्थिक सशक्तिकरणका लागि यस्तो मेला आयोजना हुँदै आएको महासङ्घले जनाएको छ महासङ्घका अनुसार विगत पाँच वर्षदेखि अन्तर्राष्ट्रिय महिला व्यापार मेला हुँदै आएको छ विराटनगर बन्सार कार्यालयबाट अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा बिस अर्ब एघार करोड पन्चानब्बे लाख रुपियाँ बढेको निर्यात भएको छ गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा छप्पन्न अर्ब अठासी करोड उनासै लाख रुपियाँ बराबरको वस्तु विराटनगर नाकाबाट निर्यात भएको छ अघिल्लो आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा छत्तिस अर्ब छ करोड चौध लाख रुपियाँ बराबरको निकासी भएको थियो विराटनगर भन्सारबाट आय समेत बढेको छ गत आर्थिक वर्षमा यो भन्सार नाकाबाट दुई खर्ब तेह्र अर्ब उन्नाइस करोड रुपैयाँको सामान आयात भएको छ अघिल्लो आर्थिक वर्षमा एक खर्ब उनानब्बे अर्ब सन्ताउन्न करोड अठाइस लाख रुपैयाँको वस्तु पैछारी भएको थियो आयतको तुलनामा निर्यात भने निकै कम भएको छ भन्सार त एवं सूचना अधिकारी रामचन्द्र प्रसाद ढुङ्गानाले विराटनगर नाकाबाट हुने माल वस्तुको आय प्रत्येक वर्ष बढ्दै गएको बताएँ निर्यातको तुलनामा अत्याधिक आयात हुँदै व्यापार घाटा बढेको उनको भनाइ छ गत आर्थिक वर्षमा विराटनगर नाकाबाट भएको वैदेशिक व्यापारमा एक खर्ब छप्पन्न अर्ब तेह्र करोड अस्सी लाख रुपैयाँ घाटा भएको छ भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षमा यो भन्सारबाट बाह्र अर्ब एकचालिस करोड पन्ध्र लाख रुपैयाँको भटमास तेलको कच्चा वस्तु आयात भएको छ यस्तै नौ अर्ब नब्बे करोड बयानब्बे लाख रुपैयाँको कच्चा पाम तेल आयात भएको कार्यालयको तथ्याङ्क छ हस्त अहिले यति नै आर्थिक अभियान समाचार हेर्दै गर्नुहोला नमस्कार